पछि बिचमा जति धेरै अब प्रदूषण बढ्दै गयो एकदमै फोहोर हुँदै गयो अहिले पनि एकदमै फोहोर केही टाइम अगाडिसम्म यहाँ एकदम फोहोरको थुप्रोहरू थुप्रिरहेको थियो होइन तर अहिले बालिन्सले जुन कदम चाल्नु भएको छ नि त्यसले गर्दा चाहिँ हामी एकदमै खुसी छौँ यो यसले गर्दा चाहिँ अब सफा हुन्छ पछि गएर हामीले अझ खोलामा पानी नै देख्न पानी नै पानी देख्न सक्छौँ सफा पानी देख्न सक्छौँ भन्ने हामीले चाहिँ आशा गरेका छौँ एकदमै खुसी लागेको छ हाम्रो चाहिँ अरू केही तपाईँलाई यसमा अभिव्यक्ति दिनु बिचमा जुन यो यो फोहोरले गर्दाखेरि हामीले यो पैसा थाप्ने एकदम समस्या भएको थियो यति दुर्गन्ध फैलिएको थियो यति फोहोरहरू भएको थियो यहाँ बस्न हामी सकिरहेको थिएनौँ तर अब यो सफाइ भयो जबदेखि बालिसाले फोहोर उठाइदिनु भयो यहाँ एकदमै फोहोरको डुङ्ग्रो नै थुप्रेको थियो त्यो उठेपछि त अझै सफा भयो अब यो यो कार्यक्रमपछि चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ हामी आशा गरेका छौँ र एकदमै खुसी लागेको छ र यो काम चाहिँ अझै अगाडि बढोस् उहाँलाई शुभकामना दिन चाहन्छु म यस कार्यले गर्दाखेरि बालेन्साको यो कदमले गर्दाखेरि तपाईँहरू यो धोबी खोलाको छेउछाउमा बस्नुभएको व्यवसाय थापेर बस्नुभएको महानुभावहरूले तपाईँले पनि यसमा आफ्नो व्यवसायमा पनि केही थप मद्दत पुग्छ कि यस्तो लागेको छ कि छैन त एकदमै एकदम त्यो मद्दत त एकदमै पुग्छ किनभने सफाइ भएपछि अझ सुन्दर देखिन्छ मान्छेहरूको चहलपहल हुन्छ र यसले गर्दाखेरि अझै व्यवसायहरूले उन्नति प्रगति गर्छ हजुर फर्स्ट आउँदै जान्छ हजुर अरू केही भन्न चाहनुहुन्छ जनतालाई जनताले के भन्न चाहन्छ सफाइ भन्ने कुरा के छ भन्दा आफ्नो ठाउँबाट हामी आफै सफाइमा जुट्नुपर्छ हामीले पनि आफ्नो अगाडि सफाइ गरे चाहिँ आफै आफसे आफ खोला सफा हुन्छ हामी सबैले सफा गर्नुपर्छ आफ्नो घर आँगन जसरी नै हामीले पनि आफ्नो होइन सबै सफा गर्नुपर्छ भन्ने चाहिँ कुरा अनि सरकारले कसरी मद्दत सहयोग गर्न चाहनुहुन्छ सरकारलाई मद हामीले मद्दत गर्न सक्ने भनेको हामीले आफ्नो अगाडि हाम्रो आफ्नो घरको फोहोरहरू व्यवस्थापन गरेर हामीले सफाइ गर्ने त्यसरी नै मद्दत गर्ने अरू हाम्रो त हामीसँग उपाय छैन हामीले यसो गऱ्यो हाम्रो सरकारलाई नै मद्दत हुन्छ यो खोला हामीले आफै सफा गर्ने हो हामीले आसपास हाम्रो सफा भयो भने खोला पनि सफा हुन्छ सरकारले चालिरहेको यो कदमबाट एकदम खुसी प्रोत्साहन भएर तपाईँहरूले पनि अब यहाँनिर केही सोच्नु भएको छ कि छैन त सरसफाइ कार्यक्रम सम्बन्धी अहिलेसम्म हाम्रो रुद्रमती सरकार जुन रुद्रमती जुन यहाँ समिति यहाँ गठन भएको छ सरकारले उहाँ स्कुलको यहाँ हेम स्कुल छन् होइन हेम स्कुल छ हामीले सबैजना मिलेर यहाँ टोलवासीहरू मिलेर शनिबार शनिबार सफाइ कार्यक्रम हाम्रो चलिरहेको हुन्छ यहाँनिर सपनामा सोचेको थिएन डोजर लाएर धोइखोला सफा गर्ला
युनियन सरकार आएपछि गरे ले हेर्नु त यस्तो गर्नु पर्छ यसरी मेयर यतिको राम्रो हाम्रो नेपालमा आएर प्रधानमन्त्री गृहमन्त्री यतिको राम्रो आयो भने त हाम्रो देश पनि हाल्यो नि हामी जस्तो अनपढले त राम्रो भन्छन् भनेपछि कतिको कतिको दुःख दिएको छ तपाईँहरूलाई धोबी खोलाले बाबा धोबी खोलाले त धेरै अब गनाउँछ उल्लुन्छ धेरै दुःख हुन्छ नि कोही बस्न सक्दैन गरिब महिनामा त भनेपछि अहिले गनाउने भने त थाहा नै छैन एक वर्ष भयो रङ लाउने त्यत्तिकै सफा गर्ने त्यत्तिकै यहाँ त्यो के अरे साबुन लाइलाई सफा गर्छन् सबै फोहोर सफा गर्न आउँछन् दुनियाँ गर्छन् भनिसकेपछि त्यही सम्पत्तिले पहिला केही गर्न पुगेन अहिले त्यही सम्पत्तिले धोबी खोला सुधक कुदो लाउनलाई डोजर पाइयो भनेपछि हाम्रो जनता खुसी छैन नि त यो घुसियाहरूले मात्र त्यो ए यो होइन ऊ होइन भन्ने हो घुसियाहरूले होइन यो बुढा नेताहरूले तरुण नेताहरूले आज राम्रो गर्छन् भन्दा दिए त दिएनन् नि त